Instagram. 1, 2, 3 नमस्ते तपाईको नाम भन्नुस् न मीना गिरी कहाँबाट आउनुभयो इर्खु पोखरे कति वर्ष हुनुभयो अहिले म 46 म्यादी प्रहरीमा तपाई चाहिँ सेलेक्ट हुनुभयो हैन अब भनिसि अब के के सोच्नु भएको छ के भन्ने सोचेर आउनु भएको थियो के के को लागि भनेर कस्तो भइराछ अहिले ए रमाइलो लाग्छ र अर्ली आको रमाइलो फ्यामिली भन्छ अलिअलि पैसा पनि हुन्छ हजुर अनि कति कति जना हुन्छ फ्यामिलीमा हजुर फ्यामिलीमा कति जना हुन्छ चार जना हुन्छ